फेरि पनि हार्दिक स्वागत छ यहाँहरूलाई फेक स्मारिकाको युट्युब च्यानलमा। यो आजको यो भिडियोमा चाहिँ मैले माइक्रोसफ्ट अफिस एक्सेलमा फर्मुलाहरूको लागि एआईको प्रयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। तपाईँ पनि यदि माइक्रोसफ्ट अफिस एक्सेल प्रयोग गर्नुपर्ने विभिन्न अफिसहरू आफ्नो कार्यालयहरूमा एक्सेल प्रयोग गर्नुहुन्छ र जसमा चाहिँ फर्मुलाहरू क्रिएट गरिराख्नुपर्ने अवस्था हुन्छ भने यदि तपाईँलाई फर्मुला बनाउन समस्या हुन्छ भने चाहिँ अब त्यसको लागि हामीले त्यो समाधान गर्ने एआई एडिट फर्मुला एडिटर प्लगइन्सको बारेमा आजको यो भिडियोमा कुरा गर्नेछौँ है त। एआई एडिट फर्मुला एडिटर अथवा भनौँ माइक्रोसफ्ट एक्सेलमा एआईको माध्यमबाट हामीलाई आवश्यक पर्ने कुनै पनि फर्मुलाहरू हामीले के गर्न सक्छौँ त भन्दाखेरि जेनेरेट गर्न सक्छौँ। जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले एउटा रिजल्ट सिट तयार पार्न खोजिरहेको छु जसमा मैले टोटल पर्सेन्टेज र रिजल्टहरू निकाल्नु पर्नेछ। अब त्यसको लागि मैले आफूले फर्मुला नबनाएर एआईलाई नै के गराउँछु त भन्दाखेरि फर्मुला बनाउन दिन्छु है त। कसरी त ल सुरु गरौँ यो भिडियो। अब त्यसको लागि हामी सबैभन्दा सुरुमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँनिर केही स्टुडेन्ट्सको नेम र विभिन्न सब्जेक्टहरूमा उनीहरूले प्राप्त गरेको केही नम्बरहरूलाई यहाँ डेटा इन्ट्री गरिसकेको छु। तपाईँले पनि सरसर्ती यो एक्सेल सिट तयार पार्न सक्नुहुन्छ र त्यसपछि हामी के गर्छौँ भन्दाखेरि टोटल निकाल्नेछौँ है। अब टोटल निकाल्नको लागि हामीले जस्तो सम फङ्सनको प्रयोग गरेर अथवा यसरी जोडेर पनि हामीले टोटल निकाल्न सक्छौँ। तर हामी के गर्छौँ भन्दाखेरि एआईलाई यो फर्मुला बनाउन दिन्छौँ। अब त्यसको लागि मैले सिम्पली यहाँ के गर्छु त भन्दाखेरि एआई एडिट फर्मुला एडिटर भनेर यहाँनिर लेखिएको देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्छु अनि त्यसपछि तपाईँ यताको साइडमा देख्न सक्नुहुन्छ एआई जेनेरेटर भनेर लेखिएको छ। अब हामी के गर्छौँ त भन्दाखेरि यसमा फर्मुला लेख्छौँ है। डिस्क्राइब यो फर्मुला भनेर लेखिएको छ, हामीलाई कस्तो खालको फर्मुला चाहियो। अब तपाईँ नेपालीमा नै यसमा लेख्न सक्नुहुन्छ है। जस्तो तपाईँले अब कसरी लेख्नु पर्यो त भन्दाखेरि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हामीलाई इङ्ग्लिस को योदेखि लिएर हामीले अप्सनल 2 सम्मको यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि टोटल बनाउनु छ भने अब हामी के लेखौँ भन्दाखेरि तपाईँले सिम्पली यति चाहिँ तपाईँले थाहा पाइसक्नुहुन्छ। हामी यो सेल हामीले यो सेलको एड्रेस कति हो भनेर तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ है। कुनै पनि सेलको एड्रेसहरू थाहा पाउनका लागि जस्तो यो सेलको एड्रेस कति हो भनेर थाहा पाउनका लागि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ C2 भनेर लेखिएको छ है। C2 पछि तपाईँ यहाँनिर अर्को सेल देख्न सक्नुहुन्छ, यो भनेको के हो त भन्दाखेरि J2 है। अब हामीले के गरौँ भन्दाखेरि यहाँनिर लेखौँ C2 देखि हामीले J2 सम्मको टोटल भनेर लेखौँ अनि त्यसपछि हामीले के गरौँ त भन्दाखेरि यहाँनिर सबमिट गरिदिउँ है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबमिट गरिसकेपछि यहाँनिर चाहिँ सम फङ्सनको प्रयोग गरेर एउटा फर्मुला जेनेरेट भइसकेको छ। अब हामी यसलाई के गर्छौँ भन्दाखेरि यहाँ ल्याएर पेस्ट गरिदिन्छौँ है। मैले कन्ट्रोल भी गरिदिएँ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो फर्मुला प्रयोग भइसकेको छ। अब मैले यसलाई डबल क्लिक गरेर यो सेलमा चाहिँ डबल क्लिक गरेर यो सबैको मैले के गरेँ त भन्दाखेरि टोटल निकालेको छु है। यसरी हामी एआईको प्रयोग गरेर टोटल निकाल्न सक्छौँ। अब मैले पर्सेन्टेज पनि निकाल्छु। अब पर्सेन्टेज निकाल्नका लागि फेरि मैले के गर्छु त भन्दाखेरि यसमा जस्तो अब हामीलाई पर्सेन्टेज निकाल्नका लागि जस्तो कति नम्बर प्राप्त गर्यो विद्यार्थीले भनेर जस्तो 1 2 3 4 5 6 7 8 जस्तो 8वटा सब्जेक्ट छ भने 8वटाको टोटल पूर्णाङ्क कति भयो त भन्दाखेरि 800 भयो है। अब यदि 800 भयो भने 800 मा कति पर्सेन्टेज ल्यायो त हामीले त्यसको लागि पनि यहाँ लेखौँ। यदि K2 को है यो टोटल भनेको K2 हो, K2 को 800
तपाईँ देख्न सक्नुहुन्छ है, यहाँनिर मैले के लेखेँ भन्दाखेरि यदि K2 को टोटल 800 पूर्णाङ्क हो भने पर्सेन्टेज निकाल्ने फर्मुला भनेर लेखेँ। अब K2 भनेको यो भइहाल्यो है, यदि K2 को टोटल पूर्णाङ्क कति भयो त भन्दाखेरि 800 हो भने पर्सेन्टेज निकाल्ने फर्मुला भनेर मैले अब के गरिदिन्छु त भन्दाखेरि पहिले यसलाई हटाइदिन्छु है। अब त्यसपछि मैले यहाँ सबमिट गरिदिन्छु है। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको लागि पनि हाम्रो के भइसकेको छ भन्दाखेरि फर्मुला आइसकेको छ। मैले अब यसलाई यहाँ गएर पेस्ट गरिदिन्छु। अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो फर्मुला सही छ कि छैन भनेर। जस्तो मैले सही छ कि छैन भनेर यहाँनिर 50-50 राखेको थिएँ। जस्तो मैले यहाँनिर के गर्छु भन्दाखेरि 100 राखिदिन्छु है सबैलाई। ल हेर्नुहोस् है, हाम्रो एकदम फर्मुला सही छ है। कहिलेकाहीँ अब एआईले जस्तो उसले गलत इन्स्ट्रक्सन बुझ्ने भयो भने चाहिँ तपाईँको फर्मुला केही गलत पनि हुनसक्छ। अदरवाइज तपाईँको के हुनसक्छ भन्दाखेरि एकदम सही फर्मुला एआईले राखिदिनेछ है। अब हामी के गर्छौँ भन्दाखेरि हामीले पर्सेन्टेज पनि निकालिसकेका छौँ। अब हामी रिजल्ट निकाल्छौँ है। अब रिजल्टमा मैले के लेख्छु भन्दाखेरि यदि अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मैले के लेखेको छु भन्दाखेरि यदि सेल C2 देखि J2 सम्मको नम्बर 40 भन्दा माथि छ भने पास नत्र फेल भनेर मैले यसरी लेखेको छु है। अब मैले के गर्छु भन्दाखेरि यहाँनिर सबमिटमा क्लिक गरिदिन्छु। सबमिट गरिसकेपछि यो फर्मुला यहाँ आइसकेको छ। अब मैले यसलाई के गर्छु भन्दाखेरि सेलेक्ट अल गरेर कपी गर्छु। कपी गरिसकेपछि मैले यहाँबाट हराइदिन्छु र यहाँ ल्याएर मैले के गर्छु भन्दाखेरि यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रिजल्ट आइसकेको छ है। अब मैले यसलाई फेरि डबल क्लिक गरेर ल्याइसकेको छु। अब जस्तो यहाँनिर यो कुन उसमा सब्जेक्टमा फेल भयो भन्दाखेरि जस्तो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सोसियलमा यसको 30 मात्रै छ। अब यसलाई हामीले 45 गरिदियौँ भने पनि फेल भयो। किन भयो भन्दाखेरि यहाँनिर पनि हेल्थमा पनि के रहेछ त 40 भन्दा कम छ है। अब यसरी पास भएको छ। अब जस्तो मानिलिउँ यहाँनिर सबैमा 100 भएको ठाउँमा चाहिँ मैले यहाँनिर 35 मात्रै गरिदिएँ भने के हुन्छ त भन्दाखेरि फेल भएको छ है। यसरी हामी के गर्न सक्छौँ त भन्दाखेरि यदि हामीलाई कुनै पनि फर्मुलाहरू जेनेरेट गर्नका लागि थाहा छैन भने एआईको मद्दतबाट हामीले यसरी फर्मुलाहरू जेनेरेट गराउन सक्छौँ। अब जस्तो तपाईँले सेलरी बोनसहरू निकाल्ने कुनै पनि तपाईँलाई फर्मुलाहरू हुन्छ नि है, विभिन्न प्रकारका म्याथमेटिकल जस्तो प्रब्लमहरू हुन सक्छन्। त्यसलाई सल्भ गर्नका लागि तपाईँले फर्मुलाहरू एआईको मद्दतबाट बनाउन सक्नुहुन्छ है। अब त्यसको लागि यो सबै एआई जेनेरेटर चाहिँ यो सबैमा काम गर्दैन। अब एआई एडिट, फर्मुला एडिटर यो चाहिँ सबै फिचरहरू यो जति पनि एआईका फर्मुलाहरू जेनेरेट गर्नका लागि हामीले प्रयोग गर्ने यो प्लगइन्स छ। यो भनेको माइक्रोसफ्ट अफिस एक्सेलको ओल्ड भर्जनहरूमा चाहिँ काम गर्दैन है यसले। जसको लागि हामीले लेटेस्ट भर्जनहरू डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो मैले तपाईँले यदि तपाईँसँग पुरानो भर्जन 16.10 छ भने पनि तपाईँले चाहिँ जेन्युन एक्सेल चाहिँ किनेको हुनुपर्छ। नत्र भने तपाईँकोमा सपोर्ट चाहिँ गर्दैन है। जस्तो मैले यहाँनिर माइक्रोसफ्ट अफिस एक्सेल 2021 प्रयोग गरिरहेको छु। जसमा चाहिँ मैले यो विभिन्न प्लगइन्सहरू माइक्रोसफ्ट अफिस एक्सेलमा विभिन्न म्याथमेटिकल क्याल्कुलेसनहरू सल्भ गर्नका लागि प्रयोग गर्ने जति पनि फर्मुलाहरू हुन्छन् त्यो फर्मुलाहरू आफूले थाहा नपाएको खण्डमा एआईको मद्दतबाट हामीले यो पनि गराउन सक्छौँ है। ल अब त्यसको लागि तपाईँले लेटेस्ट भर्जन चाहिँ किन्नुपर्ने हुन्छ है त। ल आजको भिडियोमा मैले एआई फर्मुला एडिटर चाहिँ अथवा एक्सेलमा एआईको मद्दतबाट कसरी फर्मुला जेनेरेट गर्न सकिन्छ भन्ने बारेमा बताएको थिएँ। यदि तपाईँलाई भिडियो मन परेको भएकोमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। भने हामी विभिन्न प्रकारका यस्तै टेक्निकल भिडियोहरू क्विक स्मार्टका युट्युब च्यानलको माध्यमबाट लिएर आउने गर्दछौँ। जसले गर्दाखेरि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुभयो भने चाहिँ हामीले भिडियो पोस्ट गर्दाखेरि त्यो नोटिफिकेसन तपाईँसम्म गइपुग्नेछ र तपाईँले यस्तो प्रकारको भिडियोहरू सबैभन्दा पहिले
हेर्न सक्नुहुनेछ है त। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्न नभुल्नुहोस् भन्दै भिडियोबाट छुट्टिन्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।